नमस्कार, साप्ताहिक कार्यक्रम निर्माण सरकारमा यहाँलाई हार्दिक स्वागत छ। म सचेत किसिङ। कार्यक्रम निर्माण सरकार नेपाल निर्माण व्यवसाय महासङ्घको सहकार्यमा मिडिया स्कुल काठमाडौँले उत्पादन गर्दछ। यो कार्यक्रम तपाईँले नेपालको सातै प्रदेशको विभिन्न एफएम स्टेसनबाट फरक फरक समयमा सुन्न सक्नुहुन्छ। निर्माण सरकार कोशी प्रदेशबाट स्टार एफएम 93.2 मेघार्ज, मोरङ मधेस प्रदेशबाट मिथिलाञ्चल एफएम 105 मेघार्ज, जनकपुर धाम धनुषा, यस्तै बागमती प्रदेशबाट रेडियो सैलुङ 92.2 मेघार्ज दोलखा र रेडियो काठमाडौँ 92.1 मेगाहर्ज काठमाडौँबाट पनि सुन्न सक्नुहुन्छ। यसै गरी रेडियो बाराही 99.2 मेगाहर्ज पोखरा गण्डकी प्रदेशबाट सुन्न सक्नुहुन्छ भने स्वर्गद्वारी एफएम 102.8 मेगाहर्ज दाङको लुम्बिनी प्रदेशबाट सुन्न सक्नुहुन्छ। कर्णाली प्रदेशको रेडियो सुर्खेत 90.2 मेगाहर्ज सुर्खेतबाट र सुदूरपश्चिम प्रदेशको धनगढीबाट रेडियो पश्चिम टुडे 88.8 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। हामी निर्माण व्यवसायी, हामी निर्माण गर्छौँ, देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ। आजको कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासङ्घका केन्द्रीय सदस्य बिना अधिकारीसँग नेपालमा महिला निर्माण व्यवसायहरूको अहिलेको अवस्था र महिला निर्माण व्यवसायहरूको समस्या चुनौतीका विषयमा गरेको कुराकानी प्रस्तुत गर्नेछौँ। तर कार्यक्रमको सुरुमा निर्माण गतिविधि। काठमाडौँ उपत्यका निर्माण व्यवसाय संघको 18 साधारण सभा भाद्र 14 गते पुरानो बानेश्वर काठमाडौँमा सम्पन्न भएको छ। उक्त साधारण सभा समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिंचाई राज्य मन्त्री पूर्ण बहादुर तामाङले गर्नुभयो। विशेष अतिथिको रूपमा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह हुनुहुन्थ्यो भने कार्यक्रममा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंह, वरिष्ठ उपाध्यक्ष एडी लामा, महासचिव रोशन दाहाल, पूर्व अध्यक्षहरू शकुन्तला लाल हिराचन, एचेदोज कार्की, जीव छिरिङ लामा, विष्णुभाइ श्रेष्ठ, जयराम लामिछाने, उपाध्यक्ष बालकृष्ण थापा, उपमहासचिव नीतिगत शिवहरी घिमिरे, कार्यकारी सदस्य महिला निर्माण व्यवसायी बिना अधिकारी लगायतका केन्द्रीय निर्माण व्यवसायीहरू, जिल्ला सङ्घका अध्यक्षहरूले काठमाडौँ उपत्यका निर्माण व्यवसाय सङ्घको 18 साधारण सभामा सम्बोधन तथा साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त साधारण सभाको औपचारिक कार्यक्रममा राष्ट्रिय गान, शहीदहरूप्रति मौन धारण सहित पानसमा दीप प्रज्वलन गरी प्रमुख अतिथि ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङले गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य काठमाडौँ उपत्यका निर्माण व्यवसाय सङ्घका वरिष्ठ उपाध्यक्ष कविन्द्र महर्जनले गर्नुभएको थियो। उपत्यका निर्माण व्यवसाय सङ्घका कार्य समितिका पदाधिकारीहरूले उपस्थित निर्माण व्यवसाय अतिथिहरूलाई बिहा तथा खाँदा लगाएर स्वागत सम्मान गरिएको थियो। कार्यक्रममा नेपाल निर्माण व्यवसाय सङ्घका अध्यक्ष तथा 46 इफाफका सम्मेलनका अन्तर्राष्ट्रिय अध्यक्ष रवि सिंहलाई विशेष सम्मान सहित सम्मान पत्र दोसल्ला सहित कदर सम्मान गरिएको थियो। उक्त सम्मान गत वर्ष नेपालमा भएको 46 इफाफका सम्मेलनको अध्यक्षता सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा नेपाल निर्माण व्यवसाय महासङ्घका अध्यक्ष रवि सिंहलाई काठमाडौँ उपत्यका निर्माण व्यवसाय सङ्घले 18 साधारण सभा प्रदान गरेको हो। उक्त कार्यक्रममा नेपालका निर्माण व्यवसायी, नेपाल निर्माण व्यवसायी महासङ्घका केन्द्रीय कार्य समितिका पदाधिकारीहरू, बागमती प्रदेश निर्माण व्यवसायीका अध्यक्ष, जिल्ला सङ्घका अध्यक्ष, उपाध्यक्ष, सचिव लगायत पदाधिकारीहरूलाई सम्मान तथा मायाको चिन्ह प्रदान गरिएको थियो। कार्यक्रममा वर्तमान अवस्थामा निर्माण व्यवसायहरूले अझै 20 अरू रुपियाँ भुक्तानी हुन नसकेको, निर्माण व्यवसायहरू कालो सूचीमा परेको, मौद्रिक नीतिमा निर्माण व्यवसायीलाई वर्तमानमा लचिलो नीति लिए तापनि कार्यनीति कार्यान्वयनले गति नलिएको, स्रोतको सुनिश्चितता नभई योजना आयोजनाहरू ठेक्का खोल्ने गरिएका जस्ता विषयमा निर्माण व्यवसायहरूले मन्तव्य र सम्बोधन क्रममा गुनासो पोखेका छन्। वर्तमानमा हाल निर्माण व्यवसायहरू निकै जटिल अवस्थाबाट गुज्रनु परेकोले सरकार गम्भीर भएर निर्माण व्यवसायहरूको समस्या समयमै सुल्झाउन निर्माण व्यवसायहरूले सुझाव दिए। कार्यक्रममा बागमती प्रदेश निर्माण व्यवसाय महासङ्घका अध्यक्ष, कार्य समिति सदस्यहरू, 13 जिल्लाका अध्यक्ष, सचिव तथा निर्माण व्यवसाय प्रतिनिधिहरू सहित निर्माण व्यवसाय महासङ्घका केन्द्रीय कार्य समिति महिला निर्माण व्यवसायहरूको उपस्थिति रह्यो।
कार्यक्रममा 18 औं वार्षिक साधारण सभा महासचिवको सांगठनिक प्रतिवेदन, काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका महासचिव पञ्चबहादुर तामाङ, कोषाध्यक्षको आर्थिक प्रतिवेदन, काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका कोषाध्यक्ष मनोज श्रेष्ठ, अब 2079-80 र अब 2080-81 को लेखा परीक्षण प्रतिवेदन साधारण सभामा प्रस्तुत तथा प्रतिवेदन पुस्तिका वितरण गरिएको थियो। काठमाडौँ उपत्यका निर्माण व्यवसायीको 18 औं साधारण सभाको अध्यक्षता काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघका अध्यक्ष कृष्णप्रसाद गौतमले गर्नुभएको थियो भने कार्यक्रम प्रस्तोता कार्यक्रम सञ्चालक काठमाडौँ उपत्यका निर्माण व्यवसायी संघको महासचिव पञ्चबहादुर तामाङ विजयले गर्नुभयो। का कारण म्याग्दीको पोखरे बगर घोडेपानी सडकमा दुर्घटनाको जोखिम एवं यात्रुलाई शास्ति भएको छ। सडक अन्तर्गत अन्नपूर्ण गाउँपालिका 6 को लुलिया हल्ले खर्क र ओडा नम्बर 5 को घोप्टे खर्कको पहिरोले आवाजावतमा दुःख दिने गरेको छ। गाउँपालिकाको केन्द्र पोखरे बगरबाट घार खिवाङ फलाटे चित्रे हुँदै पर्यटकीय स्थल घोडेपानी जोड्ने 21 किलोमिटर दूरीको पोखरे बगर घोडेपानी सडकमा लुलिया हल्ले खर्क र घोप्टे खर्कको पहिरो चुनौती बनेको छ। लुलिया र हल्ले खर्कमा साँगुरिएको र ग्रेड नमिलेको सडकमा जोखिम मोलेर जीप ट्र्याक्टर र मोटरसाइकल आवाजावत गरे पनि घोप्टे खर्कको पहिरोले घोडेपानी 2 महिनादेखि यातायात सम्पर्क विच्छेद भएको घोडेपानीका होटेल व्यवसायी डोमबहादुर पुनले बताउनुभयो। गाडी चढेर घोडेपानी पुग्न आउने पर्यटकलाई सडकले समस्या बनाएको छ। पुनले भने पर्यटकीय याम सुरु हुन लागे पनि होटेलका लागि आवश्यक तरकारी खाद्यान्न लगायत सामग्री ढुवानी गर्न पाएका छैनौँ। घोप्टे खर्कमा करिब 10 मिटर सडकको डिल तर्फको भाग भत्किएपछि मोटरसाइकल बाहेक जीप बस ट्रक ट्र्याक्टर वरपर गर्न सकेका छैनन्। लुलियामा करिब 50 मिटर र हल्ले खर्कमा 100 मिटर दूरीमा पहिरोसँगै सडक भएको छ। लुलिया र हल्ले खर्कको घुम्तीमा सडक भाँसिएपछि बस र ट्रक सञ्चालन हुन नसकेको अन्नपूर्ण 6 बिरौटाका कृषक शिव खड्काले बताउनुभयो। बिरौटाको फार्मबाट पोखरे बजार जाने क्रममा गत शनिबार खड्का चढेको मोटरसाइकल लुलियाको पहिरोमा पल्टिएर करिब 100 मिटर दुध दही पोखिएको थियो। साँगुरो घुम्ती र ग्रेड नमिलेको सडकमा जोखिम मोलेर मोटरसाइकल र जीप उकाल्नु पर्छ, उहाँले भन्नुभयो। यो ठाउँमा ज्यानको माया मारेर सवारी साधन चलाउनु पर्छ। सडकको समस्यालाई दीर्घकालीन रूपमा समाधानका लागि व्यवस्था भएको छ। 18 किलोमिटर 540 मिटर दूरीको पोखरे बगर चित्रे सडक मार्ग खुलेको 15 वर्षपछि गत वर्ष स्थानीय पूर्वाधार विकास कार्यालय कास्की मार्फत करिब रु 30 करोडको लागतमा ग्राभेल ढलान र कालोपत्र गरिएको थियो। अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 5 र 6 का बासिन्दाका साथै घोडेपानी जाने आउने पर्यटकले यो सडक प्रयोग गर्छन्। वार्षिक 30,000 जनाको अनुपातमा विदेशी पर्यटकले भ्रमण गर्ने घोडेपानीमा 100 भन्दा बढी आन्तरिक पर्यटक आउँछन्। पहाडको टाकुरामा अवस्थित घोडेपानी र नजिकैको पुनहिल, सूर्योदय, हिमशृङ्खला, पहाडी भूगोल, गुनासी जङ्गल, वन्यजन्तु, पन्छी, गुरुङ मगर संस्कृति लगायत आकर्षण रहेको छ। अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष दिवा तिलिजा पुनले पहिरोले क्षति पुर्याएको सडक मर्मतका लागि आयोजना कार्यालयमा पहल र गाउँपालिकाले खिवाङ कुटुका पेरी भारानी घोडेपानी जोड्ने वैकल्पिक सडक स्थानान्तरणको तयारी गरेको बताउनुभयो। अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष भरत कुमार पुन, उपाध्यक्ष तिलिजा पुन लगायतको टोलीले गत साउनमा प्रधानमन्त्री केपी शर्मा ओली र भौतिक पूर्वाधार विकास तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई भेटेर पोखरे बगर चित्रे सडकको दीर्घकालीन समस्या समाधानका लागि ध्यान आकर्षण गराउनु भएको थियो। निर्माण सरकारमा निर्माण गतिविधिपछि फेरि स्वागत छ। अब कुराकानीको पालो, कुराकानीमा हुनुहुन्छ नेपाल निर्माण व्यवसाय महासंघका केन्द्रीय सदस्य बिना अधिकारी। उहाँसँग सहकर्मी कुलचन्द्र सिलवालले गर्नु भएको कुराकानी अब प्रस्तुत गर्नेछौ। साप्ताहिक रेडियो कार्यक्रम निर्माण सरकारमा नेपाल निर्माण व्यवसायी महासंघका केन्द्रीय सदस्य, कार्यसमिति सदस्य, महिला निर्माण व्यवसायी, दोलखा विकासका लागि बिना निर्माण सेवा प्रालीका प्रोपाइटर
बिना अधिकारीज्यूलाई हार्दिक स्वागत गर्दछौँ। धन्यवाद सर, नमस्कार। यहाँले आफ्नो कम्पनी नामै दोलखा विकासका लागि बिना निर्माण सेवा प्रणाली राख्नुभएको छ। हजुर, यो निर्माणमा महिलाहरूको निर्माण व्यवसायको नाताले तपाईँले निर्माण क्षेत्रमा काम गरिराख्नु भएको छ, र विकास चाहिँ कस्तो किसिमबाट भइरहेको छ नेपालको विकास भनौँ, तपाईँको स्थानीय क्षेत्रमा भइरहेको दोलखाको विकास चाहिँ कस्तो छ? दोलखाको विकास चाहिँ समग्र भन्नुपर्दाखेरि विकासै नभएको त होइन, तर विकास जति सोचेको त्यो खालको पनि भएको छैन। किन भन्नुहुन्छ भने अब त्यहाँ विकास दिगो छैन, विकास भएको छ तर दिगो छैन। पहाड पर्वत जस्तै निर्माण क्षेत्रकै विकास भन्ने क्रममा पहाड पर्वत बढी चिरिएको छ, बढी खनिएको छ, त्यो बाटोको सही तरिकाले सदुपयोग हुन सकेको छैन। बाटो खन्ने मात्रै, ट्याग मात्रै खोल्ने काम भयो, त्यसको विकासहरू चाहिँ कति कुन तरिकाले अगाडि बढ्नु पर्थ्यो त्यो खालले अगाडि बढेको छैन। कतै चाहिँ अब पहाडी क्षेत्र भएको कारणले, कतै चाहिँ अब पहाडहरूले गर्दाखेरि जति विकास हुनुपर्ने थियो त्यो खालको तीव्र रूपले अगाडि बढ्न सकेको छैन। कतिपय चाहिँ खोला खोल्सी बढी भएको कारणले गर्दाखेरि हिउँदभरि बाटो बनाउने बनाउने बर्खा लागेपछि सबै लैजाने, फेरि हिउँदभरि बनाउने फेरि बर्खा लागेपछि लैजाने, अनि पहाड बढी चिरिएको कारणले पहाड न हो अब कुन कुनै पहाड अलि चट्टाने हुन्छ, अलि बलियो हुन्छ त्यो रहिरहन्छ, अर्को अलि त्यो चल्लो पहरा हुन्छ बढी पहिरो जाने हुन्छ, हिउँदभरि बाटो सुधार्यो अनि बर्खा लागेपछि सबै बगाएर लैजाने, यस्तो कामहरू चाहिँ बढी भइरहेको छ त्यहाँ चाहिँ विकासकै क्षेत्रमा गर्दा भन्दाखेरि चाहिँ। अब अर्को कुरा भन्नुपर्दाखेरि अब निर्माण व्यवसायको अब ठुलो ठुलो निर्माण व्यवसायहरूले कतिपयचोटि घटेर हाले, समयमा काम गर्न सकेन। अब अहिले बुझ्दाखेरि पहिला चाहिँ हामी निर्माण व्यवसायले काम गरेन काम गरेन काम गरेन भन्थ्यौँ, तर बहुवर्ष योजनाहरूमा चाहिँ सही टाइममा भुक्तानी नपाउँदाखेरि, सही टाइममा भुक्तानी नआउँदाखेरि, अनि त्यहाँबाट कतिपय कार्यालयको कर्मचारीहरूले सही टाइममा साइट नदिँदाखेरि, साइटको सुपरिभिजन राम्रो नहुँदाखेरि, अनि त्यहाँनिर चाहिँ जुन माल मेटर्स राख्नुपर्ने थियो त्यो नराख्दाखेरि कतिपय कामहरू चाहिँ ब्याग सरेर अहिलेसम्म जुन मुढेदेखि लिएर यो चरीकोट बजारसम्म हुनुपर्ने जुन एउटा ठेका छ त्यो चाहिँ व्यवहारिक स्तरमा भइरहेछ, पिच गरेको ठाउँमा पिचको सबै उकेर एउटा केही काम नराख्नु भएको छ, त्यो चाहिँ माल मेटेसहरू सही नभएर त्यस्तो लथालिङ्ग भएको अवस्था छ। व्यवसाय त्यहाँनिर अब पार्टनर गरेर व्यवसाय हाल्यो, अब आयोजनाको आह्वान भयो, त्यो आयोजना स्वीकृति भयो, अब त्यसमा मुख्य व्यवसायले मुख्य प्रोपराइटरले त्यहाँ हेर्न सक्ने सम्भव भएन, पेटीमा लिनेहरूले सही काम भएन, त्यही भएर त्यस्तो चाहिँ अब जति त्यहाँ विकास सोचेर गरेको थियो त्यो अनुसार लाभान्वित चाहिँ त्यहाँको उपभोक्ताहरू हुन पाएको छैन। भन्नाले त्यो चाहिँ दिगो विकासको रूपमा रहन सकेन, जुन खोस्रिनी हो भौगोलिक अलिकति चट्टानी भूभाग भएको कारणले गर्दाखेरि पनि, भौगोलिक विकटताले गर्दाखेरि पनि त्यहाँको विकासलाई अलि अप्ठ्यारो अवस्था हो एकदमै। अनि तपाईँले भन्नुभयो यो चाहिँ अब दिगो विकास, यो जुन हिउँदमा चाहिँ काम हुने तर बर्खामा त्यो चाहिँ काम चाहिँ बगाएर लिएर जाने भन्ने भयो, यो एउटा भूगर्भीय जुन किसिमको भू बनौट र हाम्रो माटो बग्ने प्रक्रियाले गर्दाखेरि पनि चाहिँ हाम्रो विकासको लागि जुन किसिमबाट पहिरोहरू जान्छन् त्यसले पनि अवरोध खडा गरेको छ हाम्रो सडक निर्माणहरूमा, व्यवस्थित सडक निर्माणको लागि। यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? यसको लागि चाहिँ योजना छनौट गर्दाखेरि सही तरिका योजना छनौट गर्नु पर्यो, अनि त्यसमा चाहिँ कुन चाहिँ त्यो त्यहाँनिरको जुन कृषि रोड छनौट गर्दाखेरि, त्यहाँबाट अब रिङ रोड छनौट गर्दाखेरि, प्रदेशीय रोड केन्द्रीय रोड छनौट गर्दाखेरि, कुन चाहिँ बाटो लैजाँदाखेरि कहाँनिर चाहिँ त्यहाँ उपभोक्ताको बढी बहुल्यता छ त्यो एरिया छानेर लानु पर्यो, भौगोलिक अवस्था कुन चाहिँ ठाउँमा बोलियो, जस्तै धेरै लामो समयदेखि त्यहाँ बसिरहेको मान्छेहरूलाई त त्यहाँको ऐतिहासिक कुराहरू थाहा हुन्छ, यो चाहिँ ठाउँ बढी सिमेन्ट छ, यो चाहिँ ठाउँ अलि बलियो नभकोट छ, यो चाहिँ बढी बग्गा पहर छ, यहाँ चाहिँ बढी भिर पहर छ, यहाँबाट लाँदाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ, त्यही भएर सहज तरिकाले जुनसुकै अवस्थामा पनि चाहे भवनमा होस् चाहे सडकमा होस् त्यसमा चाहिँ योजना छनौट गर्दाखेरि सही तरिकाले योजना छनौट गरेर त्यहाँनिर चाहिँ हरेक कुराहरूको चाहिँ वैज्ञानिक आधारहरू खडा गरेर मात्रै योजना छनौट गर्नुपर्छ होला भन्ने लाग्छ मलाई चाहिँ यहाँसम्म। एउटा निर्माण व्यवसायी हुँदाखेरि चाहिँ मुख्य रूपमा कस्ता कस्ता समस्याहरू चाहिँ तपाईँले झेलिरहनु भएको छ अहिले चाहिँ भनौँ, मुख्य रूपमा के कस्ता खालका चाहिँ समस्याहरूबाट चाहिँ तपाईँ आइराख्नु भएको छ,
र त्यो समस्या समाधानका भनौँ गर्नको लागि चाहिँ सरकारले र निर्माण व्यवसाय महासङ्घले भनौँ महिला निर्माण व्यवसायीहरूलाई के कस्तो कार्यक्रम ल्याइदिँदै हुन्थ्यो भन्ने जस्तो लाग्छ तपाईँलाई? अब एउटा कुरा त बिड बन्डमा ब्याङ्क ग्यारेन्टी लेख्दाखेरि अलिकति सहुलियत दिएदेखि अझ राम्रो हुन्थ्यो। यदि ब्याङ्क ग्यारेन्टी लेख्दाखेरि बिड बन्डमा सहुलियतै दिन नसके पनि ब्याङ्क ग्यारेन्टी लेख्ने जुन कमिसन हुन्छ नि, जस्तै प्रकरण बन्ड लेख्दाखेरि, बिड बन्ड लेख्दाखेरि, अनि इपिजी लेख्दाखेरि लेख्ने ब्याङ्क ग्यारेन्टीमा चाहिँ केही सहुलियत ल्याइदिए हुन्थ्यो भन्ने कुरा एउटा आशा लाग्छ। त्यस्तो भयो भने अलिकति सहज हुन्थ्यो भन्ने लाग्छ। अब हामीले वर्षमा मिनिमम पनि 5-50 हजारसम्म लाएर नगरपालिकामा त, अब यहाँ काठमाडौँ नगरपालिकामा त अझ महँगो होला, 5 मिनिमम भनेको 5, हाइस्ट भनेको 50 हजारसम्म लाएर हामीले चाहिँ हाम्रो लाइसेन्स रिन्यु गर्नुपर्ने हुन्छ, हाम्रो फर्म रिन्यु गर्नुपर्ने हुन्छ। त्यो सहुलियत गर्दैदेखि, रिन्यु सहुलियत गर्दैदेखि अझ हुन्थ्यो भनेर छ। अब भ्याटमा केही पर्सेन्ट महिलाहरूको लागि चाहिँ छुट गर्दैदेखि अनि अझ राहत मिल्थ्यो महिलाहरूको लागि चाहिँ छुट गर्दैदेखि। यस्तै यस्तै कुराहरू चाहिँ अब कानुनी पाटोमा चाहिँ महिलाहरूलाई चाहिँ अलिकति छुट, जस्तै अरू व्यवसायमा जसरी हुन्छ, जस्तै एउटा सिपमूलक दिनको लागि एउटा जुन पार्लर काम गर्नेहरूलाई पनि सरकारले चाहिँ सिटिभिटीको सर्टिफिकेट दिएपछि लोनमा सहुलियत दिन्छ। त्यस्तै गरी पनि यो निर्माण क्षेत्रमा लाग्ने महिलाहरूको लागि चाहिँ सहुलियत लोन, जस्तै सिपमूलक कार्यक्रम, सिपमूलक भन्दा पनि जस्तै म्यानेजमेन्ट ट्रेनिङ, प्राविधिक सिपहरू चाहियो। खास भन्नुपर्दाखेरि चाहिँ हामीलाई जस्तै अब प्राविधिकहरूले दिनुपर्ने शिक्षा, हामीसँग त प्राविधिक शिक्षा छैन, हामीले त प्राविधिक शिक्षा पढेको होइन, हामीले टेक्निकल शिक्षा पढेको होइन, टेक्निकल शिक्षा पढेको होइन, इन्जिनियरिङ नलेज भयो भने त्यो त अझ माटो छनौट त, त्यो त जुन आयोजना आह्वान जसले गर्छ त्यसले गर्ने कुरा हो, त्यो त उनीहरूको ठाउँमा छँदैछ। हामीले उहाँहरूले छनौट गरेपछि त अनिवार्य हामीले बनाउनै पर्छ, चाहे त्यो भत्किओस्, चाहे त्यहाँ त्यो आयोजना आह्वान गरेपछि हामीले बिड गरेर हामी चाहिँ गर्न सक्छौँ भनेर एग्रिमेन्ट गरेपछि त्यो अनिवार्य रूपमा गर्नै पर्छ। त्यो चाहिँ छनौट अफिसले नै गर्ने हो, जुन इम्प्लोयरले गर्ने हो, त्यो चाहिँ हामीले गर्ने होइन। त्यहाँ जस्तो सुकै अवस्था होस् त्यहाँ बनायो भनेपछि हामीले बनाउनै पर्छ, त्यहाँ कुनै हाम्रो दुविधा छैन। हामी यहाँ हामीले अब आयोजनाको लागि एग्रिमेन्ट गरिसकेपछि हामी यहाँ यो चाहिँ माटो नराम्रो रहेछ, यो चाहिँ घडेरी नराम्रो रहेछ, यहाँ चाहिँ हामी बनाउँदैन भन्न पाउँदैनौँ। जस्तै अहिले मेलम्चीले मेरो मैले बनाएको भवन बगाउन मात्रै 7 बाँकी छ, 7 मात्रै बाँकी छ मेलम्चीले इन्द्रावतीले लैजानलाई, तर म त्यहाँ बनाउँदिनँ भनेर पाउँदिनँ, किनभने त्यो सरकारी नियम छ। अब यस्तो नियमहरू चाहिँ खारिज गर्नु पऱ्यो। पहिलो कुरा, त्यस्तो ठाउँ छनौट गर्दाखेरि सरकारले त्यो सही ठाउँ छनौट गर्नु पऱ्यो। यदि त्यस्तो ठाउँमा छनौट गरेको योजना बाइचान्स विपद आइलाग्यो भने पनि त्यो चाहिँ हाम्रो व्यवसायले बेहोर्नुपर्ने यहाँ चाहिँ नियम छ, तर त्यस्तोहरू चाहिँ खारिज हुनु पऱ्यो, त्यस्तो नियमहरू चाहिँ। सफलताको लागि चाहिँ एउटा परिवारको निकै ठुलो हात हुन्छ भने चाहिँ यहाँले चाहिँ कसरी यो समय व्यवस्थापन हुन्, यो तपाईँ नेतृत्व पनि गरिराख्नु भएको छ, तपाईँ चाहिँ 16 आन्दोलन, निर्माण व्यवसायको आन्दोलन निकै सक्रियतापूर्वक लाग्नुभयो होइन, एउटा कसरी चाहिँ सहयोगहरू चाहिँ तपाईँलाई घर परिवारबाट कस्तो खालको सहयोग भइरहेको छ? होइन, सुरु सुरुमा चाहिँ अब यो ठेकेदार भनेपछि अलि नराम्रो हो भन्ने कुरा ठग छ, यसले चाहिँ अलि नैतिकतापूर्वक काम गर्दैन भन्ने कुरा पहिला त अलि कस्तो कस्तो मान्थेँ नि त यो पेसामा। अनि त्यही भएर मैले सुरुमा चाहिँ मेरो फर्म दर्ता गरेको नि थाहा थिएन परिवारलाई। म चाहिँ एउटा सडक डिभिजनमा नायिकाको रूपमा काम गर्छु भनेर बसेर आएँ। 2-3 पछाडि मैले चाहिँ अब लाइसेन्स बनाएको छु, ठेका गर्छु, ठेका गर्छु भनेर भनेँ। अनि त्यस पछाडि मलाई 2-4 चाहिँ मेरो बुवाले, मेरो दाइहरूले विश्वास गर्न सक्नु भएन, मलाई ब्याङ्क ग्यारेन्टीको लागि जग्गाहरू दिनु भएन। मैले बिड बन्ड सधैँभरि बिड गर्दाखेरि र पर्फेक्ट बन्ड लेख्दाखेरि मैले ढलोटीबाटै लेख्थेँ, मैले क्यास राखेरै गर्थेँ। मैले मिनिमम केही नभए नि 7-9 होला, मलाई अलिक यकिन भएन, 9 जति गरेँ मैले उसमा क्यास नै राखेर, क्यास नै अब सानो काम हाल्ने क्यास राखेर, क्यास ढलोटी राखेरै गरेँ मैले सुरु सुरुमा। अनि त्यस पछाडि 1-3 मात्रै भयो मेरो बुवाले मलाई ब्याङ्क ग्यारेन्टीको लागि जमिन दिनुभएको। मेरो 4 दाइहरूको साइन चाहिन्थ्यो त्यो जमिन लिनको लागि, अनि त्यो जमिन राखेर मलाई चाहिँ कृषि विकास ब्याङ्कमा एकजना अधिकारी दाई नै आउनुभएको थियो, सूर्य अधिकारी भन्ने, उहाँ दाईले चाहिँ मलाई ब्याङ्क ग्यारेन्टी बनाउनको लागि ठुलो सहयोग गर्नुभयो।
मेरो गाउँको जमिन पनि गाउँको जमिन पनि बुवाको थियो त्यो गाउँको जमिन राखेर पनि मेरो सदरमुकाममा कुनै जमिन नभए पनि गाउँको जमिन राखेर भए पनि उहाँले चाहिँ ब्याङ्क ग्यारेन्टी लेख्न सहयोग गरिदिनु भयो छ महिना जति लाएर ब्याङ्क ग्यारेन्टी लेखेँ अहिले त्यो ब्याङ्क ग्यारेन्टी लेखेपछि चाहिँ केही मात्रामा मलाई काम गर्न सहज भयो त्यो ब्याङ्क ग्यारेन्टी पनि अब धेरै पोहोर साल 1 करोडको काम गर्दाखेरि मेरो त्यो ब्याङ्क ग्यारेन्टी वेस्टेज भयो किनभने अहिले त कबुल अङ्कको 50% चाहिन्छ मेरो त 28-29 लाखको त ब्याङ्क ग्यारेन्टी थियो त्यो ब्याङ्क ग्यारेन्टी त अहिले वेस्टेज बसिहाल्यो यो साल काम हुँदैन थियो अहिले साल मलाई जस्तै महासङ्घको अध्यक्ष रवि सरले ब्याङ्क ग्यारेन्टी दिएर यो सालको काम गरिरहेछु अब यो क्षेत्रमा चाहिँ परिवारको सहयोग जस्तै पनि एक सिकाको दुई पाटा हुन्छन् धरती छ आकाश छ पुरुष छ महिला छ यही भएर न हाम्रो संसार सृष्टि चलिरहेछ त्यही भएर परिवारको त सहयोग त चाहिन्छ नै अब सुरु सुरुमा काम गर्ने बेलामा सपोर्ट नभए पनि पछि पछि दाइहरूले अलिअलि पैसाहरू हालिदिनु भयो पछि पछिदेखि लिएर साथीभाइसँग गएर साथ सहयोग गरेर गरेँ परिवारको टेवा त चाहिन्छ नि जति पनि अहिले महिला व्यवसायहरू अगाडि बढ्नु भएको छ उहाँहरूको चाहिँ श्रीमानहरू कतिको इन्जिनियर हुनुहुन्छ कतिको ओभरसियर हुनुहुन्छ कतिको आर्थिक पाटो सम्हालिदिने हुनुहुन्छ त्यस्तो भएर न उहाँहरू अगाडि बढ्नु भएको छ जति पनि म अहिले सोचे जस्तो गरी अगाडि बढ्न नसकेको कुरा चाहिँ मेरो चाहिँ पछाडिबाट ब्याक सपोर्ट त्यति नभएर नै म यो स्थितिमा छु तैपनि मैले कमाएर ठुलो घर जोड्न नसके नि ठुलो गाडी चढेर हिँड्न नसके पनि आफ्नो जीवन धान्न र एक झुम्रो लाउनलाई एक गाँस खानलाई र मेरो आफ्नो उपचार गर्नको लागि अरूको भर पर्नु परेको छैन यसमा चाहिँ म सन्तुष्टि छु अब साथ सपोर्ट त जति घर परिवारको साथ सपोर्ट भयो त्यति अगाडि बढ्न सकिन्छ यो पेसामा चाहिँ पुरुषै अगाडि बढ्न पनि महिलाहरूले घर सम्हाल्दैन र पुरुष अगाडि बढ्छ त्यही हो जस्तै अब साथ सपोर्ट त भयो भने अब सामाजिक रूपमा त हामी एक्लै हिँड्नुपर्ने हुन्छ कोही बेला पुरुषहरूसँग पार्टनर गर्नुपर्ने हुन्छ अरूले कुरा काट्छन् अब हाम्रो नेपालको परिवेश थाहा नै छ अब त्यो त हरेक कुरालाई सहन सक्यो भनिन हामी अगाडि बढ्छौँ नि कागले कान लग्यो भनेर कान कागतिर दौड्यो भने त हामी कहाँ काग भेट्न सक्छौँ सक्दैनौँ नि तर हामीले त कानै समातेर बस्यौँ भने न त्यो रगत थामिन्छ हामी कानको उपचार गर्न सक्छौँ त्यही भइरहेछ अब सामाजिक रूपमा अलिकति हेपचेप त भइ नै हाल्छ नि होइन अब जे भए पनि महिलालाई फिल्डमा जानलाई अप्ठ्यारै हुन्छ भरे बस्नलाई एउटा होटेलमा बस्नलाई जुसुकै ठाउँमा बस्नको लागि हरेक कुराको सहजता हुँदैन त्यो सामाजिक क्षेत्रबाट पनि जोगिन गाह्रो हुन्छ अर्को कुरा भन्नुपर्दाखेरि त शारीरिक क्षेत्रबाट पनि जोगिन गाह्रो हुन्छ जोखिम त पेसा जोखिम नै छ नि अब हरेक कुरालाई चाहिँ यो फट्को मार्दै यो कुराहरू चाहिँ यस्तो चलि नै रहन्छन् भनि नै रहेछ हाम्रो समाज यस्तै छ तर यो कुरामा लागेर पछि पर्न हुँदैन हामी चाहिँ अगाडि सर्नै पर्छ भनेर नै अगाडि बढिन्छ भन्नाले परिवारहरूबाट पनि चाहिँ एउटा चाहिँ जग्गा जमिनको अथवा धितो गर्दाखेरि महिलाहरूलाई त्यो आवश्यक छ निर्माणको लागि चाहिँ त्यो चाहिँ सहजीकरण गरिदिनुपर्ने परिवारको पनि एउटा चाहिँ भूमिका रहन्छ त्यो खालको होइन र जग्गा जमिन भयो भने स्वामित्व भयो भनेदेखि सम्पत्तिमा स्वामित्व हुनु पर्यो भन्ने सबैभन्दा ठुलो कुरो त्यही हो जबसम्म सम्पत्तिमा स्वामित्व हुँदैन जस्तै एउटा श्रीमानले श्रीमतीलाई विश्वास गरेर गर न त यो काम भनेर जबसम्म विश्वास गरेर दिन सक्दैन र एउटा चेलीबेटीलाई दाई भाइले एउटा बुवाले दिनु सक्दैन आमाले दिनु आमाको नाममा भए आमाले बुवाको नाममा भए बुवाले अब दाई भाइले सपोर्ट गर्न सक्दैन तबसम्म यो पेसामा अगाडि बढ्न सक्दैन आफूले गर्छु भन्दा त जन्मसिद्धि अब हाम्रो सम्पत्ति भएको त कसै पनि हुँदैन कि बुवाले हामीलाई पैतृक सम्पत्ति दिन पर्यो कि अरू पेसा गरेर जोडेर अनि बल्ल यो पेसा गर्नु पर्यो रेडियो निर्माण सरकारको हामी अन्त्यतिर छौँ रेडियो कार्यक्रम सुनेर बस्नुहुने साथी प्रदेशका श्रोताहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ म चाहिँ के भन्न चाहन्छु भनेदेखि निर्माण पेसा आफैमा नराम्रो चाहिँ होइन हरेक क्षेत्रबाट यो नराम्रो बनाइएको मात्रै हो र तीमाथि पनि महिलाहरूले निर्माण पेसा गरिरहँदाखेरि चाहिँ हरेक क्षेत्र र हरेक सामाजिक तौरबाट हरेक दाजुभाइबाट हरेक दिदीबहिनीबाट चाहिँ निर्माण क्षेत्रमा आउने महिलाहरूलाई चाहिँ साथ र सपोर्ट होस् भन्ने रेडियो कार्यक्रम निर्माण सरकारमा आफ्नो भनाइ समय जानकारी संवादका लागि आफ्नो अनुभवको लागि नेपाल निर्माण व्यवसाय महासङ्घका केन्द्रीय सदस्य बिना अधिकारीज्यूलाई धेरै धेरै धन्यवाद हस्त धन्यवाद सर उहाँ हुनुहुन्थ्यो नेपाल निर्माण व्यवसाय महासङ्घका केन्द्रीय सदस्य बिना अधिकारी उहाँसँग नेपालको महिला निर्माण व्यवसायहरूको अवस्था र चुनौती अवसर लगायतका विषयमा कुराकानी गऱ्यौँ यिनै कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ कार्यक्रम सुन्नुभयो
तपाईलाई धन्यवाद। अनि प्रविधिमा साथ दिने सातै प्रदेशका रेडियो प्राविधिक साथीहरूलाई धन्यवाद दिदै यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। जसका लागि हाम्रो ठेगाना हो कार्यक्रम निर्माण सरकार मिडिया स्कुल चावल काठमाडौँ। यसै हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो mediaschool2010@gmail.com। यसै तपाईँले घर छेउमा सुनिरहनु भएको रेडियो स्टेसनमा सम्पर्क गरेर प्रतिक्रिया जनाउन सक्नुहुन्छ। हौस् त आजलाई यति नै, अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि कार्यक्रम उत्पादन टोलीमा कुलचन्द्र सिलवाल नवराज दाहालसँगै सचेत घिसिङ बिदा हुन्छौँ। नमस्कार, शुभ साता। हामी निर्माण देउसै हामी निर्माण गर्छौँ, देशको भौतिक पूर्वाधारको हामी निर्माण गर्छौँ।